सुदूरपश्चिम प्रदेशको कैलाली र कञ्चनपुरमा दुई छुट्टै अस्पताल निर्माण हुँदैछन्। कोरोना संक्रमितको उपचारमा सहज होस् भन्ने उद्देश्यका साथ प्रदेश सरकारले कञ्चनपुर र कैलालीमा 50-50 शय्याका दुईवटा अस्पताल निर्माण गर्न थालेको हो। विगतमा पनि हामीले काम गर्न नसकेको स्थिति हो, त्यसकारणले अहिले यो ठाउँमा हामीले यो काम गरिरहेका छौँ। यो सँगसँगै महाकाली हस्पिटलभित्र पनि 50-100 हस्पिटल तयार गर्ने प्रक्रिया अगाडि बढेको छ। प्रदेश सरकारले तत्काल कैलाली र कञ्चनपुरमा कोरोना उपचारका लागि छुट्टै अस्पताल निर्माण गर्ने निर्णय अनुसार कैलालीको धनगढीमा निर्माण कार्य सुरु भइसकेको छ भने कञ्चनपुरमा समेत निर्माण प्रक्रिया अघि बढाइएको छ। प्रदेशको सामाजिक विकास मन्त्रालयले कैलाली र महाकाली अस्पताललाई 50-50 शय्याको अस्पताल निर्माणका लागि 1-1 करोड रुपैयाँको अख्तियारी दिइसकेको छ। यसै गरी धनगढी स्थित जिल्ला समन्वय समिति कैलालीको जग्गामा 50 शय्याको आइसोलेसन भवन निर्माण कार्य सुरु भइसकेको छ। प्रदेशका अन्य स्थानीय तहमा समेत प्रदेश सरकारले आवश्यकता अनुसार थप भौतिक संरचना निर्माण गर्ने तयारी गरेको छ। संरचना सानो भएका कारणले त्यहाँबाट 20 दिनभित्र त्यहाँका कोरोना संक्रमित साथीहरूलाई यो प्रिफेबको भवनमा सार्ने गरी दुस्तरमा हामी काम गरिरहेका छौँ। दुईवटै अस्पतालको निर्माण कार्य 25 दिनभित्रै सम्पन्न गर्ने लक्ष्य राखिएको छ। कैलालीको धनगढीमा 94 लाखमा निर्माण हुन लागेको अस्पतालको काम समेत द्रुत गतिमा अघि बढेको छ। हाम्रो एकदमै सेड्युलमा काम भइरहेछ, यति दिनमा यो बनाइसक्ने र त्यसपछि स्ट्रक्चर खडा गरिसक्ने र भनौँ न यो प्रिफ्याबहरू होइन त्यो एकदमै सेड्युल बनाएर काम गरिरहेछ। उता महाकाली अस्पतालमा पनि भवन निर्माणको ठेक्का भइसकेको र सम्झौताको अन्तिम प्रक्रियामा रहेको सामाजिक विकास मन्त्रालयले जनाएको छ। दर्शकबिन, प्रदेश सरकारले कोरोना संक्रमितको उपचार गर्नका लागि यो ठाउँमा 50 शय्याको प्रिफेब अस्पताल निर्माण गर्न थालेको छ। अबको 20 दिनभित्र यो ठाउँमा अस्पताल निर्माण गरेर सेवा पनि सुरु गर्न जनाइएको छ। एभन्यूज खबरका लागि विवेक नागरी श्री हरिश विकल्प कैलाली।